स्टक मार्केट यानी कि शेयर बजार। यदि तपाईहरु पनि स्टक मार्केट वा शेयर बजारमा इन्ट्रेस्टेड व्यक्तिहरुमध्ये एक हुनुहुन्छ भने तपाईहरुले ट्रेडिङ र इन्भेस्टिङको बारेमा त पक्कै सुन्नुभएको होला। हामी यी दुवैबाट शेयर मार्केटमा मजाले धेरै पैसा कमाउन सक्छौं यदि हामीसँग मार्केटलाई बुझ्न सक्ने आवश्यक नलेज र आफ्नो इमोसनलाई कन्ट्रोल गर्ने क्षमता भए। त आउनु साथीहरु, आजको भिडियोमा ट्रेडिङ र इन्भेस्टिङ आखिर हुन्छ के, अनि यसमध्ये कुन चाहिँ कुरा राम्रो हो र यसबाट कसरी पैसा कमाइन्छ ती कुराहरुको समराइज गर्नेछु। भिडियो पुरा हेर्नु होला। साथै यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। त आउनुस् भिडियोतर्फ। तपाईहरु मानुस् कि ट्रेडिङ र इन्भेस्टिङ शेयर मार्केटको पैसा कमाउने एक अलग बाटो हो। तपाई हेर्नुस्, ट्रेडिङमा हुन्छ के भने तपाईहरुलाई यो बाटोमा अलिकति टाढा जान साथ तपाईहरुलाई प्रॉफिट मिल्ने गर्छ। तर जहाँ इन्भेस्टिङको कुरा आउँछ तब यो बाटो धेरै लामो हुने गर्छ। यसमा तपाईलाई प्रॉफिट धेरै लामो समयपछि मिल्ने गर्छ र यो दुवै बीचको मेन डिफरेन्सेस हुन्छ त्यो हो टाइम। यानी कि ट्रेडिङमा तपाई एकदमै कम समयमा पनि पैसा कमाउन सक्नुहुन्छ, जस्तै 1 महिना, 1 हप्ता, 1 दिनमा, अझ यहाँसम्म कि केही घण्टामा पनि। तर इन्भेस्टिङमा पैसा कमाउन केही महिना, केही वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्ष वा त्यो भन्दा पनि बढी समय लाग्न सक्छ। तब तपाईहरुले पनि म जस्तै यहाँनिर सोच्नु भएको होला कि यदि हामीले यति कम समयमा पैसा कमाउन सक्छौं भने किन यतिका लामो समयसम्म वेट गर्नु त? हेर्नु साथीहरु, यहीँनिर आएर मेन कुरा आउँछ हामीले ट्रेडिङ र इन्भेस्टिङलाई बुझ्नुपर्ने, किनकि यो धेरै इम्पोर्टेन्ट चिज हो र यसमा हामीलाई इन्भेस्टमेन्ट गर्नुभन्दा पहिला एकदम राम्रोसँग क्लियर हुनुपर्छ। त अझ साथीहरु, म यहाँ तपाईहरुलाई यो कुरा भन्न चाहे कि कुनै पनि एक व्यक्ति एकै समयमा एक ट्रेडर पनि हुन सक्छ र एक इन्भेस्टर पनि। यानी कि एक व्यक्ति यो दुवै काम गर्न सक्छ, तर उसलाई यो कुरा भने राम्रोसँग थाहा हुनुपर्छ त्यो हो ट्रेडिङ र इन्भेस्टमेन्ट बीचको फरक। त आउनु साथीहरु, अझ हामी एक एक्जाम्पलबाट राम्रोसँग बुझौं ट्रेडिङ र इन्भेस्टमेन्टको कन्सेप्टलाई। मानुस् तपाईले एउटा मोबाइल पसल खोल्नुभयो, पसल एकदम राम्रो चलिरहेको छ। तपाई मार्केटबाट सस्तो दाममा मोबाइल ल्याउनुहुन्छ र त्यसैलाई केही महँगोमा सेल गरेर त्यहाँबाट प्रॉफिट कमाउनुहुन्छ। यानी कि तपाईको व्यापार राम्रोसँग चलिरहेको छ। तर केही समयपछि तपाईको पसल अगाडि एक अर्को मोबाइल पसल जो भस्मे डनले खोल्छ र ऊ त्यही मोबाइल तपाईको पसल भन्दा सस्तो मूल्यमा बेच्छ। मतलब कि जुन फोन तपाई 15,000 मा बेच्नुहुन्थ्यो त्यही फोन त्यो भस्मे डनले 14,000 मा बेच्छ। अब किनकि यो भस्मे डनको पसलमा मोबाइल सस्तो पाइरहेको छ भने तपाईको पसलमा किन मानिसहरु मोबाइल खरिद गर्न आउला त? र यस्तैमा तपाईलाई एक दिन न्यूज हेर्दा हेर्दै यो कुरा थाहा हुन्छ कि तपाईहरु जुन ब्रान्डको मोबाइल बेच्नुहुन्थ्यो त्यो मोबाइल चिप्सको सर्टेजले म्यानुफ्याक्चर हुन बन्द भयो। अब यहाँ तपाईको दिमागमा एक आइडिया आउँछ, किनकि मोबाइलको डिमान्ड मानिसहरुमा एकदमै धेरै छ, तर म्यानुफ्याक्चरिङ नहुनुको कारणले अब तपाईहरुको सप्लाई बन्द हुनेवाला छ। अब हेर्नुस्, तपाईहरुले यहाँ दुईवटा काम गर्न सक्नुहुनेछ। पहिलो अप्सन यो हो कि तपाई बिहानै उठेर त्यो भस्मे डनको पसलमा गएर 14,000 को दरले सबै फोनहरु किनेर ल्याएर आफ्नो पसलमा पुनः त्यसलाई 15,000 को दरले बेचेर प्रॉफिट कमाउनु। दोस्रो अप्सन यो हो कि तपाई बिहानै उठेर भस्मे डनको मोबाइल पसलमा जानुस् र 14,000 को दरले सबै मोबाइलहरु खरिद गर्नुस् अनि तपाई आफ्नो वेयर हाउसमा स्टोर गरेर राख्नुस्, यानी कि तुरुन्त नबेच्नुस्। अर्थात् यसै किसिमले केही महिना, वर्ष त्यस फोनलाई स्टोर गरेर राख्नुस् र जब मार्केटमा त्यस फोनको प्राइस र डिमान्ड बढ्छ तब त्यस फोनलाई तपाई 15,000 को ठाउँमा 20,000 मा बेचेर धेरै प्रॉफिट कमाउन सक्नुहुन्छ। अब सिम्पल कन्सेप्ट, तपाई जब भस्मे डनबाट मोबाइल किनेर डेली बेच्नुहुन्थ्यो भने त्यो हुन्छ ट्रेडिङ, र जब तपाईले ती सबै फोनहरुलाई किनेर तुरुन्त नबेची स्टोर गरेर महिनौ या वर्षसम्म होल्ड गरेर राखी जब त्यसको प्राइस मार्केटमा बढ्यो तब तपाईले बेच्नुभयो भने यो अवस्थामा तपाईले इन्भेस्टिङ गर्नुभयो, किनकि तपाईले डेली चीजहरु बेच्नु भएको छैन, बरु कि केही महिना वा वर्ष होल्ड गरेर सेल गर्नुभएको छ। सो सेम यसै किसिमले ट्रेडिङ र इन्भेस्टिङ काम गर्ने गर्छ। बस यसमा शेयर मार्केटमा फोनको ठाउँमा शेयर आउने गर्छ, यानी कि शेयर मार्केटमा डेली हामी शेयरलाई सस्तो दाममा खरिद गरेर महँगो दाममा बेचेर हामी प्रॉफिट कमाउँछौं, त्यो हुन्छ ट्रेडिङ। र अर्को हुन्छ कुनै शेयरलाई हामी सस्तो दाममा खरिद गरेर त्यसलाई केही महिना,
वर्ष, 5 वर्ष, 10 वर्षपछि जब त्यस सेयरको मूल्य बढ्छ तब हामी बेच्छौँ, त्यो हुन्छ इन्भेस्टिङ। त यहाँनिर हेर्नु साथीहरू, यो दुई बिचको जो मेजर डिफ्रेन्सेस छ त्यो टाइमिङको। ओके त साथीहरू, यति भएपछि तपाईँहरूले ट्रेडिङ र इन्भेस्टिङको कन्सेप्ट त पक्कै राम्रोसँग जान्नुभयो होला। यदि अझै पनि जान्नुभएको छैन भने आई होप तपाईँहरूले भिडियोमा अघि पक्कै जान्नुहुनेछ। हामी कुरा गरौँ इन्भेस्टिङको। हेर्नुहोस्, इन्भेस्टिङमा के हुन्छ भने मानिसहरू राम्रो कम्पनीहरूको सेयर खोज्ने गर्छ र उनीहरूले रिसर्च गर्दा यस्तो कुनै कम्पनी भेट्टाउँछ जसले फ्युचरमा एक राम्रो प्रफिट जेनेरेट गर्न सक्छ, राम्रो पर्फर्म गर्छ। तब त्यस कम्पनीको फन्डामेन्टल एनालाइसिस गर्न लाग्छ र ऊ यो पत्ता लगाउने कोसिस गर्छ कि के यो कम्पनी इन्भेस्ट गर्न लायक छ या छैन, के मैले यो कम्पनीमा पैसा लगाएँ भने यो बढ्ला नबढ्ला। र यदि उनीहरूलाई यी प्रश्नहरूको उत्तर मिल्छ भने तब ऊ त्यस कम्पनीमा पैसा लगाउने गर्छ र त्यस कम्पनीले यस्ता किसिमको इन्भेस्टरहरूबाट पैसा लिएर आफ्नो नयाँ प्रडक्टलाई लन्च गर्ने गर्छ, आफ्नो बिजनेसलाई अझ धेरै एक्सपेन्ड गर्छन्, नयाँ इम्प्लोयरहरू हायर गर्छन् ताकि उनीहरूको प्रोडक्सन बढ्न सकोस्, ताकि उनीहरू अझ धेरै प्रोडक्ट्सहरूलाई बनाउन सकोस् अनि धेरै चिजहरू बेचेर अझ धेरै मुनाफा बनाउन सकोस्। अनि जब उनीहरूलाई धेरै मुनाफा हुन्छ तब उनीहरू आफ्नो इन्भेस्टरलाई खुसी बनाउनको लागि त्यस मुनाफाबाट थोरै थोरै भाग दिने पनि गर्छ, जसलाई डिभिडेन्ड भन्ने गरिन्छ। किनकि हेर्नुहोस्, इन्भेस्टर जो हुन्छ उनीहरू लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्छन्, जसलाई अन्त्यमा त्यसको रिवार्ड त मिल्छ नै, तर कम्पनीहरू बीचबीचमा थोरै थोरै डिभिडेन्ड पनि दिएर आफ्नो इन्भेस्टरहरूलाई खुसी राख्ने गर्छन्। मतलब एक इन्भेस्टरलाई लङ टर्ममा धेरै प्रफिट त हुन्छ नै, तर उनीहरूलाई बीचबीचमा प्रफिटको थोरै थोरै भाग पनि मिल्ने गर्छ, जो उसको लागि एक अर्निङको काम गर्ने गर्छ। अझ यसमा तपाईँलाई यो कुरा पनि थाहा हुनुपर्छ कि यस्ता धेरै इन्भेस्टरहरू छन् जसको लाखौँ या करोडौँमा डिभिडेन्ड अर्निङ हुने गर्छ, जस्तै वारेन बफेट, जिम साइमन्स, चार्ली मुङ्गेर। त त्यही दोस्रोतर्फ जो ट्रेडिङ हुन्छ, यसमा जो ट्रेडर हुन्छ उसलाई यो कुरामा केही पनि फरक पर्दैन कि कम्पनी के काम गर्छ, कम्पनी प्रफिट कमाउँछ या कमाउँदैन, कम्पनीको म्यानेजमेन्ट कस्तो छ, यानि कि उनीहरू कम्पनीको फन्डामेन्टल एनालाइसिसमा केही पनि ध्यान दिने गर्दैनन्। अर्थात् यिनीहरू सबैभन्दा धेरै ध्यान दिन्छन् भने त्यो कम्पनीको टेक्निकल एनालाइसिस, चार्ट एनालाइसिस, यानि कि कम्पनीको सेयरको प्राइस ट्याग गर्ने गर्छन् कि सेयरको प्राइस कहिले बढ्दैछ र कहिले घट्दैछ। ऊ यसमा अपर्च्युनिटी खोज्ने गर्छ। मतलब एक ट्रेडरको काम यस्तो हुन्छ कि ऊ बिहानै उठ्न साथ सबैभन्दा पहिला मार्केट ओपन हुन साथ कुनै पनि एक कम्पनीको सेयर खरिद गरिदिन्छ र ऊ त्यसको प्राइसको मुभमेन्टलाई ट्याग गर्ने गर्छ। र यदि त्यो ट्रेडरलाई टेक्निकल एनालाइसिस र चार्ट हेरेर उसलाई यो लाग्छ कि आज दिनभरि यो सेयरको प्राइस बढ्नेछ, तब ऊ त्यस सेयरलाई कम मूल्यमा खरिद गर्छ र जति बेला त्यो सेयरको प्राइस बढ्छ त्यति नै खेर त्यसलाई बेचेर प्रफिट कमाउने गर्छ। जबकि इन्भेस्टमेन्टमा यो थियो कि जो इन्भेस्टर थियो ऊ सेयरलाई सस्तो दाममा खरिद गरेर त्यसलाई कयौँ वर्षपछि बेच्ने गर्थ्यो जब उसको प्राइस बढ्थ्यो। त अब साथीहरू, तपाईँहरूलाई डेफिनेटली अब त यो थाहा भयो होला कि एक ट्रेडर कसरी काम गर्छ र एक इन्भेस्टर कसरी। साथै आउनुहोस् अब हामी यो दुई बिचको डिफ्रेन्सेसको कुरा गरौँ। साथीहरू, यो दुई बिचको सबैभन्दा ठुलो फरक टाइम नै हो। यानि कि ट्रेडिङ कम समयको प्रोसेस हो भने इन्भेस्टिङ लामो समयको गेम। यसको अलावा रिस्कको हिसाबले हेर्ने हो भने पनि ट्रेडिङ एकदमै धेरै रिस्की हुने गर्छ, तर त्यही इन्भेस्टिङमा रिस्की एकदमै कम। भन्नुको मतलब अब फेरि यस्तो पनि होइन कि इन्भेस्टिङमा रिस्क हुँदै हुँदैन। यसमा हुनसक्छ कि सर्ट टर्ममा सेयरको प्राइस डाउन होला, तर तपाईँले यदि कम्पनी राम्रो चुन्नुभएको छ भने लङ टर्ममा त्यस सेयरको प्राइस अवश्य नै बढ्नेछ। त्यसैले इन्भेस्टिङमा रिस्क एकदमै कम हुने गर्छ र त्यही ट्रेडिङ यस कारणले रिस्की हुने गर्छ जहाँ यो एक गेम्बल जस्तो हुने गर्छ। अब कुरा आउँछ इन्फर्मेसनको। धेरै जसो व्यक्तिहरू ट्रेडिङ गरिरहेको समयमा सेयरको प्राइस घट्नेछ वा बढ्नेछ यस कुरा थाहा पाउनको लागि उनीहरू टेक्निकल एनालाइसिस गर्ने गर्छन्। र त्यही यदि कुरा गर्ने हो भने इन्भेस्टिङको, त यहाँ इन्भेस्टर यस कुराको थाहा पाउनको लागि कि भविष्यमा यस सेयरको मूल्य बढ्नेछ वा घट्नेछ त्यसको लागि फन्डामेन्टल एनालाइसिस गर्ने गर्छन्। अब कुरा आउँछ फेरि स्ट्रेसको। जो ट्रेडिङवाला व्यक्ति हुन्छ ऊ सधैँ स्ट्रेसमा हुने गर्छ। यदि उसलाई प्रफिट हुन्छ भने ऊ सारा दिन खुसी हुन्छ, यदि त्यही उसलाई लस हुन्छ भने उसको पुरा दिन स्याडनेसमा बित्छ। त भन्नुको मतलब यो हो कि ट्रेडिङमा एकदमै धेरै हाई स्ट्रेस हुने गर्छ। त
तर त्यही इन्भेस्टिङमा बिल्कुल स्ट्रेस हुने गर्दैन, किनकि यो लङ टर्म प्रोसेस हो। हुनसक्छ केही समयको लागि प्राइस डाउन होला, तर लङ टर्ममा पक्कै प्राइस अप हुनेछ यदि तपाईँले कम्पनी राम्रो चुन्नुभएको छ भने। तब अर्को कमन क्वेसन तपाईँहरूको मनमा पक्कै आयो होला कि ट्रेडिङमा धेरै पैसा कमाउन सकिन्छ वा इन्भेस्टिङमा। त हेर्नु साथीहरू, यो प्रश्नको उत्तर धेरै गाह्रो छ। मतलब ट्रेडिङमा तपाईँ कम समयमा पनि धेरै पैसा कमाउन सक्नुहुन्छ यदि तपाईँलाई मार्केटको बारेमा राम्रो ज्ञान भयो। तर त्यही तपाईँ इन्भेस्टिङमा धेरै समयमा यति धेरै पैसा कमाउनुहुन्छ जो तपाईँ सोच्न पनि सक्नुहुँदैन, किनकि इन्भेस्टिङमा तपाईँको पैसा कम्पाउन्डिङ हुने गर्छ। त साथीहरू, यो थियो ट्रेडिङ र इन्भेस्टिङ बीचको डिफ्रेन्सेस। त अब सेलेक्सन तपाईँहरूको हातमा छ। तपाईँ मार्केटमा एज अ ट्रेडरको रूपमा जानुहुन्छ या एज अ इन्भेस्टरको रूपमा। सो आजको भिडियो यही आएर कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याकमा पक्कै दिनुहोला। अब हाम्रो भेट हुनेछ नेक्स्ट भिडियोमा। हस्त, धन्यवाद, जय नेपाल।